कार्यान्वयनमा ल्याउन सरकारद्वारा प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमको अवधारणा पत्र तयार। कच्चा पदार्थको भत्सार दरमा सहुलियत दिन विज्ञको प्रस्ताव। परियोजना बैंकी स्थापनाका लागि निर्देशिका जारी। यो सँगै पहुँचको आधारमा भन्दा परियोजनाको मूल्याङ्कन र विश्लेषणपछि मात्रै छनौट गरिने। लगानी भित्राउन सबैलाई प्रधानमन्त्रीको आग्रह। र शेयर बजारमा उकालो लाग्ने क्रममा निरन्तरता। एकै दिन निफ्टी परिसर करिब 47.5 अङ्कले बढ्दा करिब 1 अर्ब 45 करोड माथिको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आन्तरिक उत्पादन तथा उपभोगमा अभिवृद्धि गर्ने भन्दै बजेट मार्फत घोषणा गरेको प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमको अवधारणा पत्र तयार गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको उक्त अवधारणा पत्रमा आइतबार अर्थविद, सांसद, पूर्व सचिव लगायतका सरकारवाला निकायसँग छलफल भएको हो। सरकारले चालू आर्थिक वर्षको बजेट वक्तव्य मार्फत उत्पादन वृद्धि, मुलुकको विकास समृद्धि विशेष अभियान दशक 2079-2089 घोषणा गरेको थियो। सरकारले घोषणा गरेको उक्त कार्यक्रम कार्यान्वयन गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनमा ल्याउने भन्दै बजेट समेत विनियोजन गरेको छ। मन्त्रालयले तयार पारेको अवधारणा अनुसार यो कार्यक्रम कार्यान्वयन गर्न कृषि वा खानी लगायतका उत्पादनमूलक र तुलनात्मक लाभ भएका वस्तु तथा सेवाको प्रवर्धन गर्न नीति तथा कानुनमा सुधार, लघु, घरेलु, साना, मझौला र ठूला उद्योगको प्रवर्धन, उद्योगका लागि आवश्यक प्रविधिको सहयोग एवं व्यक्ति पहुँच कायम गर्नुका साथै गुणस्तरीय उत्पादन र उत्पादित वस्तुका बजारमा सुनिश्चितता कार्य गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने उल्लेख छ। यस्तै परियोजना कार्यान्वयनका लागि 6 महिनाभित्र परियोजना कार्यान्वयनको विस्तृत म्यानुअल तयार गरी कार्यान्वयनमा ल्याइने पनि अवधारणा पत्रमा उल्लेख छ। तत्कालका लागि प्राथमिकताका क्षेत्रहरू निर्धारण गरी नमुना परियोजनाका रूपमा प्रत्येक प्रदेशमा छनौट भएका स्थान वा पालिकामा कार्यान्वयन गर्ने र परियोजना कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहहरूमा सशर्त अनुदानका रूपमा रकम पठाउने व्यवस्था पनि प्रस्ताव गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुक आयातमा निर्भर बन्दै गएको तथा अपेक्षा अनुसार निर्यात नभइरहेको अवस्थामा आयातमा निर्भर हुने अर्थतन्त्रलाई उकास्न, मुलुकको उद्योगलाई व्यापक रूपमा बढाउनका साथै आयातलाई व्यवस्थापन गर्न पर्ने निष्कर्षका साथ प्रधानमन्त्रीसँग जोडेर अवधारणा बनाएको जानकारी गराउनुभयो। उहाँले यस अवधारणालाई कम्तीमा 10 वर्षका लागि अभियानकै रूपमा अगाडि बढाउन सके एउटा परिणाममा पुग्न सक्ने विश्वास व्यक्त गर्नुभयो। आयातमा निर्भर बन्दै गएको अवस्था र निर्यात हामीले अपेक्षा गरे अनुसार बढाउन सक्ने अवस्था र यो आयातमा निर्भर हुने अर्थतन्त्रलाई उकास्नका निमित्त हामीले आफ्नो मुलुकको उद्योगलाई व्यापक रूपमा बढाउन सकेनौँ, रोजगारीका अवसर सृजना गर्न सकेनौँ र हाम्रा उत्पादित वस्तुहरूको उपभोग पनि बढाउन सकेनौँ भने आयातलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ। यो निष्कर्ष रह्यो र क्रमशः आयातलाई प्रतिस्थापन गर्ने रणनीतिमा हामी जान सकेनौँ भने मुलुकको अर्थतन्त्र उकास्न सकिँदैन। यो निष्कर्ष सहित हामीले यो एउटा योजना यो एउटा आर्थिक वर्षले नै पुरा भइहाल्छ भन्ने होइन, तर एउटा स्पष्ट दृष्टिकोण हामीले आगामी केही वर्षका निमित्त तयार गर्नुपर्छ भन्ने निष्कर्ष सहित यसलाई हामीले प्रधानमन्त्रीको सित जोड्नु जरुरी ठान्यौँ ताकि यसले एउटा निरन्तरता पनि पाओस् र यो निष्कर्ष सहित हामीले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम भनेर कार्यक्रम पनि बनायौँ
र यो निष्कर्षले यो कार्यक्रमलाई प्राथमिक कार्यक्रम हामीले मानेका छौँ यो मुलुकको अर्थतन्त्रलाई सुधार्नका निमित्त। त्यस कारणले अब यसलाई एउटा विशेष अभियानका रूपमा चलाउनुपर्छ, कम्तीमा 10 वर्षपछि एउटा परिणाम हामी पुग्न सक्छौँ भन्ने पनि यसले यो अवधारणाले हाम्रो नीति र कार्यक्रमले त्योले पनि उद्देश्य लिएको अवस्था हो। छलफलका क्रममा अर्थविदहरूले भने उद्योगी व्यवसायीहरूलाई सहजता प्रदान गर्न कच्चा पदार्थको भन्सार दरमा सहुलियत दिनुपर्ने सुझाव दिएका छन्। यस्तै उद्योग सञ्चालनको लागि जग्गा खरिद गर्न निकै महँगो हुने भन्दै त्यसतर्फ सहजीकरण गरिदिन पनि सरकारलाई सुझाव दिएका छन्। भन्सार भनेकै ट्यारिफ अफ प्रोटेक्सन, संरक्षणको लागि अरू कुनै औजार प्रयोग गर्न पाइँदैन। भन्सार बाहेक अरू कुनै औजार भन्सारै हो जसले ट्रेडलाई फेसिलिटेट गर्छ। हामी त्यहीँ गएर हान्दियौँ, प्रहार गऱ्यौँ। अब ठिक छ, हाम्रा उद्योगहरू प्रतिस्पर्धी पनि हुनु पर्यो, गुणस्तरीय पनि हुनु पर्यो र सस्तोमा सेवा पनि दिनु पर्यो। बाहिरबाट आएकोले सकेनसँग प्रतिस्पर्धा गर्न सकेन भने कति भन्सार दरमा कच्चा पदार्थमा सहुलियत दिँदा ऊ प्रतिस्पर्धी हुन्छ। त्यो जायज छ कि नाजायज छ, अङ्ग्रेजीमा जसलाई इफेक्टिभ प्रोटेक्सन रेट भन्छ, त्यसमा हामी जान सक्ने परिस्थिति निर्माण गर्नु पर्यो। जग्गा यति महँगो छ कि उद्योग कहिले पनि भयो हामीले औद्योगिक प्रवर्धन गर्ने भन्यो भने जग्गा चाहिँ प्रबन्धन नगरिकन औद्योगिक प्रबन्धन हुँदैन। उद्योग खोल्ने मान्छेले जग्गा पाउँदैन। उद्योग खोल्ने मान्छेले उद्योग खोल्छु भनेर त्यहाँ गयो भने जग्गा महँगो गराउने, अनि भोलिपल्टदेखि लिएर डोजर पनि ठेक्का दिनुपर्ने, रोजगारी पनि प्रत्याभूति गर्नुपर्ने, त्यहाँ सुसुक्क जेसुकै भए पनि जुका लागे पनि मचल्ने टोकेपछि उद्योग आएर टोक्यो भनेदेखि हामी क्षतिपूर्ति दिनुपर्ने। यो प्रणाली हामीले ध्वस्त गरेनौँ भने उद्योग प्रबन्धन चाहिँ हुँदैन। कि त हामीले चाहिँ इन्डस्ट्रियल एरिया भनेर फेन्सिङ गरेर दिन सक्नु पऱ्यो। फेन्सिङ गरेर त्यो पनि बाहिर ग्रिन जोन राखेर, किनभने उद्योगको ढोकामै गएर चिया पसल खोलिदिन्छ, भोलि गएर त्यहाँ बजार हुन्छ। एउटाको त युनिलिभरको थाहा छ नि, उद्योगबाट बाहिर निस्कनु गाह्रो छ। निस्क्यो कि सिओलाई कोडिदिन्छ बाहिरबाट, किन बाहिरपट्टि सबै बस्ती विकासको धुवा आयो, हल्ला चल्यो भनेर अब त्यो उद्योग गएर त्यहाँ बस्ती विकास भइसकेपछि बस्तीवालाले उद्योगलाई दबाउन थाल्छ। यो सबैतिर देखिन्छ। यता सांसदहरूले भने चोरी पैठरी र न्यून बिजुकीकरण रोक्न सरकारलाई सुझाव दिँदै यसको नेतृत्व उद्योग मन्त्रालयले लिनुपर्नेमा जोड दिएका छन्। प्रत्येक नेपालीको शरीरमा चाहिँ 1 करोड लुगाभन्दा बाहेक अरू हाम्रो रेकर्डमा काहीँ पनि देखिँदो रहेछ। न उत्पादन भएको देखिन्छ, न बाहिरबाट आएको देखिन्छ। हामीले अहिले प्रयोग गरेको कुरा हामीले हेऱ्यौँ भने टेक्सटाइल इन्डस्ट्रीको ठ्याक्कै अवस्था कस्तो छ भने त्यहाँ पनि चोरी पैठारी रोकिदियो र न्यून बिजुलीको कुरा मात्र रोकिदियो भनेदेखि भने चाहिँ हामीले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्न सक्छौँ। अहिले हामीले चाहिँ इन्डियासँग पनि गर्न सक्छौँ, चाइनासँग पनि गर्न सक्छौँ, मजाले सक्छौँ। स्कुल जाने ब्याग, स्कुलको जाने केटाकेटीले बोक्ने ब्याग मात्र करिब 1.5 अरब रुपियाँ पैसाको ब्याग चाहिँ प्रत्येक वर्ष हाम्रो केटाकेटी बोकेर स्कुल जाँदैछ। त्यो ब्याग उत्पादन गर्ने फ्याक्ट्री पनि यही छ। उनीहरूले उत्पादन गरेको जति लागत छ त्यो लागतबाट म चाहिँ ब्याग किन्ने मान्छे हो, मलाई मजाले म त्यसको क्वालिटी पनि त्यसले मलाई चल्छ, प्राइस पनि जति सब के पनि छैन। तर त्यो माल यति सस्तो आउँछ, त्यो सस्तो आएको कारणले गर्दाखेरि चाहिँ त्यो अन्डर बिलिङ भएर यसरी आउँछ कि हाम्रो यहाँ चाहिँ त्यसलाई प्रतिस्पर्धै गर्न सक्दैन। यो सबै कुराले हेरेर खास गरिकन मूलत अहिले भन्न खोजेको कुरा के हो भने उद्योग मन्त्रालयले जबसम्म यसलाई लिड गर्दै, उद्योग मन्त्रालय नै यसमा चाहिँ यो उद्योग मन्त्रालय यसमा चाहिँ सहायक मन्त्रालय होइन। अर्थ मन्त्रालयले प्रत्येक वर्ष जुन चाहिँ आर्थिक ऐन बनाउने बेलामा केही कुरामा छुट दिन्छ, सुविधा दिन्छ, उसले के गर्छ, के गर्ने काम गर्छ वा के नगर्ने काम गर्छ, कतिपय कुराहरू प्रिडिक्टेबल हुनुपर्ने, ऱ्यासनल हुनुपर्ने, यसको लिड कसले गर्ने, यसको लिड उद्योग मन्त्रालयले गर्नुपर्छ। मन्त्रालयले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमको अवधारणा कार्यान्वयनका लागि ढाँचा समेत तयार गरेको छ, जस अनुसार कार्यक्रम कार्यान्वयनका लागि निर्देशक समिति गठन गर्न प्रस्ताव गरिएको छ। समितिले कार्यक्रमको राष्ट्रिय ढाँचा निर्माण गर्ने, कार्यान्वयनको दिशानिर्देश गर्ने र सङ्घीय तहमा एक कार्यक्रम निर्देश समिति गठन गर्ने उल्लेख गरिएको छ। यस्तै कार्यक्रम कार्यान्वयनका लागि मन्त्रालयको औद्योगिक तथा लगानी प्रवर्धन महाशाखा अन्तर्गतको 11 सदस्यीय परियोजना इकाइ रहने समेत उल्लेख गरिएको छ। प्रदेश स्तरमा कार्यक्रम कार्यान्वयनको व्यवस्थापन र सहजीकरणका लागि प्रदेश कार्यक्रम कार्यान्वयन समिति गठन गर्ने पनि उल्लेख छ। सरकारले ऐन जारी गरेको 3 वर्षपछि परियोजना बैंक स्थापनाका लागि निर्देशिका जारी गरेको छ।
बुधबार लगानी बोर्ड नेपालले काठमाडौँमा आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरम 2022 मा प्रधानमन्त्री शेरबहादुर देउवाले परियोजना बैंक स्थापनाका लागि निर्देशिका सार्वजनिक गर्नुभएको हो। सरकारले स्वदेशी तथा बाह्य लगानीकर्तालाई आकर्षण गर्न भन्दै 3 वर्ष अघि नै सार्वजनिक निजी साझेदारी र लगानी ऐन जारी गरेको थियो। तर निर्देशिका जारी नहुँदा परियोजना बैंकमा कार्यक्रम समावेश गर्न सकिएको थिएन। निर्देशिका जारी भएसँगै राजनीतिक दलको दबावमा पूर्व तयारी बिना आयोजना छनौट हुने तथा परियोजना तोकिएको समय र लागतमा सम्पन्न नहुने अवस्था अन्त्य हुने विश्वास लिएको छ। निर्देशिकामा परियोजना छनौट गर्दा प्राविधिक, वातावरणीय, सामाजिक, आर्थिक, वित्तीय र कानुनी मूल्याङ्कन र विश्लेषण गरेर मात्रै सम्भाव्यता अध्ययन गरिने उल्लेख गरिएको छ। हाल राजनीतिक दलको दबावमा आयोजनाहरू हचुवाको भरमा छनौट हुँदै आएका छन्। विश्व बैंक समूह संघको सहकार्यमा परियोजनामा मूल्याङ्कन र प्राथमिकीकरणका लागि परियोजना स्क्रिनिङ एन्ड विश्लेषण उपकरण PSAT समावेश गरी परियोजनाहरू छनौट गर्ने बोर्डको लक्ष्य छ। लगानी बोर्डले परियोजना बैंक स्थापनाका लागि उपयुक्त उपकरण र प्रविधिहरू सहितको ढाँचा र निर्देशिका विकास तथा यसलाई PPP युनिट अन्तर्गत रहने परियोजना बैंकमा समावेश गर्ने पनि निर्देशिकामा उल्लेख छ। कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मुलुकमा पूर्वाधार विकास गर्न निजी क्षेत्रका साथै वैदेशिक लगानी पनि आवश्यक हुने भएकाले लगानी गर्न सबैलाई आग्रह गर्नुभयो। उहाँले सार्वजनिक निजी साझेदारी मोडलमा नेपालमा ठूलो लगानी गर्न सकिने पनि बताउनुभयो। This makes the investment on infrastructure from both domestic private sectors, foreign investors, even more foreign investor is more important. Opportunities of public-private partnership must be further explored and utilized. प्रधानमन्त्री देउवाले पूर्वाधार विकास र आर्थिक उन्नति गर्दै सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य लिएको भन्दै सरकार 15औं पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको जिकिर पनि गर्नुभयो। उहाँले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने नीति रहेको उल्लेख गर्दै त्यसका लागि $19 अर्ब आवश्यक पर्ने पनि बताउनुभयो। The government has been implementing the 15th periodic plan with a focus on development and resilience infrastructures. We have made national commitment to reach a scenario of net zero greenhouse gas emission by 2045. However, it is easier said than done. According to the pre-pandemic estimate, around $19 billion would be required to achieve. 15औं पञ्चवर्षीय योजनाले 55.6% लगानी निजी क्षेत्रबाट आकर्षण गर्ने लक्ष्य लिए पनि हालसम्म परियोजनाहरू छनौट हुन नसक्दा परियोजना प्रस्तुत हुन भने सकेको छैन। परियोजना बैंक सञ्चालन कार्यविधि भने तयार गरिसकेको छ। यसमा परियोजना बैंक कसरी सञ्चालन गर्ने भन्ने प्रक्रिया र पद्धतिलाई समेटिएको छ। कार्यक्रममा प्रधानमन्त्री देउवाले सार्वजनिक निजी साझेदारी मोडलमा नेपालमा मल कारखाना स्थापना गर्ने परियोजना पनि सार्वजनिक गर्नुभएको छ। यस्तै लगानी बोर्डको वा स्टप सर्भिस OSS पोर्टलको पनि शुभारम्भ गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री खगराज अधिकारीले सरकारले आफ्ना पार्टीका सांसदहरू निर्वाचित भएको क्षेत्रमा विकास निर्माणका लागि विनियोजित बजेट पनि निकासा नदिएको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। प्रतिपक्षी दलमाथि प्रतिशोध साध्ने गरी बजेट निकासा दिने काम किन नगरेको भन्दै सांसद अधिकारीले त्यसको जवाब तत्काल दिन सरकारसँग माग गर्नुभयो। उहाँले गुठियारहरूको समस्या समाधान गर्न सरकार उदासीन रहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको सो सम्बन्धी विधेयकको विरोध गर्नेहरू अहिले सरकारमा रहेको उल्लेख गर्दै सांसद अधिकारीले ती समस्या समाधान गर्न सरकारलाई दबाब समेत दिनुभयो। सम्माननीय सभामुख महोदय, अघिल्लो सरकार केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि गुठी सम्बन्धी विधेयक हामीले छलफलमा ल्यायौँ। गम्भीर
बहस र छलफल भयो। आज यत्र समस्याहरू छन्। अहिलेसम्म सामान्य सभा महोदय श्री 5 को वायु गुठी धादिङमा छ, श्री 5 को, अनि पलाञ्चोक, म्याग्दी लगायतका देशका विभिन्न भागमा अहिले पनि गुठी समस्या छन् र ती गुठीको समस्या समाधान गर्न सरकार कुनै ध्यान दिएको छैन, उदासीन छ। र यो सरकारले हिजो गुठीको समस्या समाधान गर्न ल्याएको विधेयकलाई भड्काउन माइतीघर मण्डलामा जुलुसमा सामेल हुनेहरू अहिले सत्तामा हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ? हामी गम्भीरतापूर्वक सरकारबाट जवाफ चाहन्छौँ। सम्मान्य सभा महोदय, एउटा सांसद अधिकारीले ओली नेतृत्वको अघिल्लो सरकारले गुठी समस्या समाधानका लागि ल्याएको सो विधेयक गम्भीरतापूर्वक छलफल गरी गुठियारहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई सचेत गराउनु भयो। बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले महामारीका रूपमा फैलिएको डेंगू रोगको अवस्थाबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। उहाँले सो रोग नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको आरोप लगाउँदै मन्त्रालयले सरसफाइको काम समेत गर्न नसकेको प्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो। सभामुख महोदय, यो डेंगू कोरोनापछि डेंगू रोगले एकदमै जनता पीडित छन्। अस्पतालहरूमा शय्याको अभाव छ। स्वास्थ्य मन्त्रीज्यूले के छ स्थिति देशको? यो त महामारीको रूपमा फैलिँदैछ र स्वास्थ्य मन्त्रालय नभएको जस्तो भयो। स्वास्थ्य मन्त्रालयको लागि त बजेट धेरै छुट्याइएकै हो, तर स्वास्थ्य मन्त्रालयको प्रभावकारिता देखिएन, मन्त्रीज्यूको नेतृत्व देखिएन। यसबारे सदनमा मन्त्रीज्यूलाई तत्काल बोल्ने व्यवस्थाको लागि म सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु। जनताको मृत्यु भइरहेको छ डेङ्गुको कारण। सामान्य रोग हो यो, सरसफाइ भइदिएको खण्डमा यो रोगबाट जनताको मृत्यु हुँदैन, तर यति पनि स्वास्थ्य मन्त्रालयले गर्न नसकेको देखियो। सांसद सुवालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आवश्यक बजेट व्यवस्था गरे पनि त्यसको सदुपयोग गर्न नसकेको गुनासो पटक पटक गर्नुभयो। प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले संसदको बैठकमा नियमित आउने र नआउने बीचको मूल्याङ्कन नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद प्रधानले यस्तो बताउनु भएको हो। उहाँले अब बन्ने संसदमा सांसदहरूको बायोमेट्रिक प्रणालीमा हाजिर गर्ने व्यवस्था गर्न माग गर्नुभयो। सांसद प्रधानले संसद बैठकमा गणकपूरक संख्या नपुग्दा 3 मिनेट घण्टी बजाउनु पर्ने स्थिति आइरहेको भन्दै सांसदहरूप्रति नकारात्मक समाचार बाहिर गएको बताउनुभयो। उहाँले सांसदहरूको बायोमेट्रिक प्रणालीमा हाजिर गर्ने व्यवस्था गरी संसदमा बस्ने र नबस्ने सांसदहरूको सही मूल्याङ्कन हुनुपर्ने बताउनुभयो। सम्माननीय सभामुख महोदय, यो अधिवेशनमा संसदहरूको नकारात्मक सन्देश सम्प्रेषण भएको छ। प्रायः विधेयकमा प्रस्ताव पारित गर्दा घनपूर्वक सङ्ख्या नपुग्ने र 3 मिनेट घन्टी बज्दाखेरि पनि नपुगी चाहिँ संसदको चाहिँ हाजिर गर्ने र तलब भत्ता पाकेर भाग्ने भन्ने किसिमको समाचार सम्प्रेषण भएको अवस्था पायो र संसदमा पूर्ण समय बस्ने र नबस्ने एउटै दालोमा एउटै बास्केटमा राख्ने पनि परम्परा बस्यो, मूल्याङ्कन भएन। तसर्थ अब अर्को अधिवेशनबाट म्यानुअल हाजिर कापी गर्नुमा होइन कि त्यसको सट्टा बायोमेट्रिक एटेन्डेन्स सिस्टम विथ डोर सिस्टम, डोर इन्ट्री सिस्टम प्रविधि नयाँ प्रविधि राख्नु पर्यो, ताकि त्यसको चाहिने यहाँ बस्ने र नबस्ने सांसदको सही मूल्याङ्कन होस्। त्यस्तै सांसद मनकुमारी जीसीले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले प्राथमिक तहदेखि उच्च माविसम्मका शिक्षकहरूको माग सम्बोधन नभएसम्म गुणस्तरीय शिक्षा हुन नसक्ने बताउनुभयो। सांसद जीसीले सरकारले आन्दोलनरत शिक्षकको माग सम्बोधनमा ध्यान नदिएको बताउनुभयो। आज महिनौदेखि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। साबिक उच्च मावि तहका शिक्षकहरू निरन्तर आफ्ना मागहरू राखेर जुन खालको शिक्षक पदलाई दरबन्दी स्वीकृतिको लागि आन्तरिक प्रतिस्पर्धाबाट अगाडि राख्नुपर्छ, स्थायी पदपूर्ति गर्नुपर्छ भन्ने मागहरू राख्दाखेरि पनि ती आवाजहरू सुनिएका छैनन्। बाल विकासदेखि उच्च माविसम्मका सबै समस्याहरू उच्च तह शिक्षाका गुरुहरूका जबसम्म शिक्षाहरू उहाँहरूका मागहरू सुनवाई हुँदैनन्, गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन। त्यसकारणले सरकारको ध्यान गम्भीर आकर्षण गर्दछु। सांसद महेश बस्नेतले केही जनप्रतिनिधिहरूले साइबर क्राइमलाई आकर्षित हुने गरी सामाजिक सञ्जाललाई दुरुपयोग गरेको आरोप लगाउनुभयो।
उहाँले अहिलेको राजनीतिक व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताको बदनाम गराउने अन्तर्राष्ट्रिय तत्त्वहरू रहेको दाबी पनि गर्नुभयो। उहाँले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै त्यस्तो कार्य गर्नेलाई कानुनी कारबाही गर्न आग्रह समेत गर्नुभयो। त्यस्तै सांसद बस्नेतले काठमाडौँ महानगरले मापदण्ड मिचेको भन्दै भत्काएका संरचनाहरूको उचित समय र क्षतिपूर्ति दिनुपर्ने माग पनि गर्नुभएको छ। सम्मान्य सभामुख महोदय, केही बौद्धिक अराजकवादी शक्तिहरू, केही अभियन्ताहरू, केही स्वतन्त्र कर्मीहरू, केही सञ्चारकर्मीहरू, केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन्, त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो। त्यसो भएको हुनाले हामीले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारबाही गर्ने कुरामा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय, विकल्प र क्षतिपूर्ति नदिकन दशैंको मुखमा लाखौँ व्यवसायीहरूलाई रुवावासी बिचल्ली बनाएको छ। त्यसको पनि समय, क्षतिपूर्ति र विकल्प दिनुपर्छ भन्ने मेरो माग छ। बैठकमा सांसद मीना पाण्डेले नागरिकता विधेयक राष्ट्रपतिले रोक्न नहुने बताउनु भयो। उहाँले विधेयकमा अङ्गीकृत नागरिकतालाई खुला नगरेको भन्दै राष्ट्रपति त्यही समस्यामा अल्झिन नहुने बताउनु भयो। सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकलाई राजनीतिक मुद्दा नबनाऊ। जहाँ अङ्गीकृत नागरिकतालाई ओपन गरेकै छैन, प्रस्ताव गरेकै छैन, त्यही समस्यामा हामी अल्झिएर नागरिकता पाउनुपर्ने अधिकार प्राप्त गर्नुपर्ने व्यक्तिहरूका लागि मृत्युको मुखमा नपुर्याइयोस्। यसका लागि राष्ट्रपतिलाई म सुझाउन चाहन्छु, निर्धक्क भएर उहाँले स्वीकृति दिनुस्। धन्यवाद। बैठकमा सांसदहरूले निर्वाचन आयोगले असोज 1 गतेदेखि राति 12 बजेपछि संसदको अवधि सकिने भन्ने पत्र पठाएको प्रति असन्तुष्टि व्यक्त समेत गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले कारागार व्यवस्थापनका लागि बजेटको अभाव रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधन माथिको छलफलको क्रममा सांसदहरूले उठाएका जिज्ञासाका जवाब दिँदै गृहमन्त्री खाँडले कारागार व्यवस्थापनका लागि पर्याप्त बजेटको व्यवस्था गर्न संसदको गम्भीर ध्यानाकर्षण गराउनु भयो। कारागारमा बन्दीहरूको संख्या पनि ठूलो रहेको र त्यसको भौतिक पूर्वाधार व्यवस्थापनको काम पनि चुनौतीपूर्ण रहेको उल्लेख गर्दै मन्त्री खाँडले त्यसको उचित व्यवस्थापनका लागि सरकार र संसद दुवैले पहल गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। उहाँले सरकारले ल्याएको सो विधेयकले कारागार व्यवस्थापन र सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। कारागारमा बन्दीहरूको संख्या पनि ठुलो छ र भौतिक पूर्वाधारको व्यवस्थापनमा एकदम चुनौती छ र कारागार व्यवस्थापनका लागि पनि राज्यले, सरकारले, हामीले पर्याप्त बजेटको व्यवस्थापन गर्न आवश्यक पनि छ र मूलतः कारागार विधेयकको मार्फतबाट कारागारहरूलाई सुधार गिरीमा रूपान्तरण गर्ने महत्त्वपूर्ण कार्यको थालनी गर्ने कोसिस चाहिँ भइरहेको छ। गृहमन्त्री खाँडले कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्ने कोसिसलाई सार्थक बनाउने गरी सो विधेयकले कैद मिनाहाको प्रावधानलाई पनि अझै खुकुलो बनाएको बताउनु भयो। विधेयकमा कारागारमा रहेको बन्दीहरूको सिप र क्षमतालाई मुलुकको उत्पादनसँग जोड्ने मनसाय रहेको पनि उहाँको भनाइ थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न विषयका 6वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रपति कार्यालयले पठाएको पत्र पढेर सुनाउँदै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति भण्डारीले खानेपानी तथा सरसफाई ऐन 2079, तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नापतौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, सार्वजनिक पदधारण गर्ने व्यक्तिको शपथ व्यवस्थापन गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नु भएको जानकारी गराउनु भयो। विधेयक नम्बर 19, विधेयकको नाम खानेपानी तथा सरसफाई ऐन 2079, प्रमाणीकरण मिति 2079-521, यादव प्रसाद कोइराला सचिव, मिति 2079-521। ख, सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई
नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका तिहाई बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति थान 5 यसै साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयक नम्बर 20, विधेयकको नाम तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक। 2000 प्रमाणीकरण मिति 2079 5/28। 2, विधेयक नम्बर 21, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक। प्रमाणीकरण मिति 2079 5/28। 3, विधेयक नम्बर 22, प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। 2079 5/28। 4, विधेयक नम्बर 23, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ व्यवस्था गर्न बनेको विधेयक। 2079 5/28। 5, विधेयक नम्बर 24, योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। 2079 5/28। यादव प्रसाद कोइराला, सचिव। संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति भण्डारी समक्ष पठाइएको ती विधेयकहरू नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको राष्ट्रपति कार्यालयले पठाएको पत्रमा उल्लेख गरिएको पनि सभामुख सापकोटाले बताउनुभयो। नबिल बैंकले नेपालमै पहिलो पटक एपमा आधारित नबिल जेन अल्फा स्किम सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नबिल जेन अल्फा स्किम सार्वजनिक गरेको हो। नबिल जेन अल्फा 18 वर्ष मुनिका बालबालिकाहरू र अभिभावकहरूलाई लक्षित गरी ल्याइएको नेपालकै पहिलो डिजिटल एपमा आधारित स्किम भएको बैंकले जानकारी दिएको छ। नबिल जेन अल्फा एप मार्फत अभिभावकहरूले आफ्ना बालबालिकाहरूका लागि दैनिक कार्यहरू सिर्जना गर्न, सेट गर्न र तोक्न सक्नेछन्। पत्रकार सम्मेलनमा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले नबिल जेन प्रोडक्टले तरलता अभावको बेला घर घरमा रहेको रकम बैंकिङ प्रणालीमा भित्राउन सहयोग पुग्ने बताउनुभयो। उहाँले नेपालमै पहिलो पटक बालबालिकालाई लक्षित गरेर डिजिटल खुत्रुकेको रूपमा नबिल जेन सुरु गरेको बताउनुभयो। सीईओ ढुङ्गानाले बालबालिका सामाजिक सञ्जालमा मात्रै झुम्मिने अवस्था अन्त्य गर्न यो प्रोडक्टले सहयोग पुग्ने तथा बालबालिकालाई बचत गर्ने बानी बसाउने दावी गर्नुभयो। लामो मेहनतपछि नाबिल ब्याङ्कले एउटा इट्स अफ काइन्ड नेपालमै पहिलो पटक डिजिटल एप मार्फत अभिभावक र बच्चाले संयुक्त रूपमा ब्याङ्कमा खाता खोली आफ्नो सेभिङलाई अभिवृद्धि गर्न सक्ने किसिमले हामीले नाबिल जेन अल्फा भन्ने एकाउन्टको सुरुवात गर्न गइरहेका छौँ र मौका हामीले विगत 1-1.5 महिनादेखि पुर्याएर आजको दिनलाई पुर्याएका हौँ। बाल दिवसको दिनकै अवसर पारेर यो प्रोडक्ट लन्च गर्ने हाम्रो इच्छा अनुरूप हामीले 1-1.5 महिनादेखि प्रोडक्ट होल्ड गरेका थियौँ। प्रोडक्टको बारेमा हाम्रो सिनियर डिप्युटी सिओले डिटेलमा यहाँहरूलाई भन्नु नै हुनेछ। तर यो प्रोडक्टको मेन उद्देश्य भनेको आजको यङ्गर जेनेरेसनहरू धेरै मात्रै डिजिटल उसमा र डिजिटल सेभी भएको र युट्युब र अन्य किसिमको उसमा मात्रै धेरै झुम्मिने अवस्थालाई देखेर उहाँहरूको इच्छालाई पनि साथमा लिँदै अलिकति लाइफ लर्निङ लेसनहरू कसरी सिकाउने, होमवर्कहरू गर्ने बानी कसरी बसाउने र घरमा आफ्नो प्यारेन्ट्सलाई कसरी हेल्प गर्ने भन्ने कुराहरूलाई एउटा लाइफ लर्निङ लेसन दिन साथसाथै उहाँलाई सेभिङ ह्याबिट कसरी बढाउने, सेभिङको महत्त्व के हो, फाइनेन्सियल लिट्रेसीका अलिअलि कुराहरू, डिपोजिटका चाहिँ प्रकारहरू, फिक्स डिपोजिट भनेको के हो, सेभिङ भनेको के हो, त्यहाँ कसरी इन्ट्रेस्ट आउँछ र त्यो कसरी इन्क्रिज हुँदै जान्छ र भोलिको दिनमा हामीलाई किन आवश्यकता पर्छ भन्ने कुराहरू बालबालिकालाई यो एउटा शिक्षा दिन पनि सकिने। त्यस्तै बैंकका अध्यक्ष उपेन्द्र पौडेलले बालबालिकाहरूलाई पनि बचतसँग जोड्नका लागि सहज बनाउन एप सार्वजनिक गरिएको बताउनुभयो। उहाँले देशको विकास गर्नको लागि अहिलेदेखि बालबालिकाहरूलाई समेत जिम्मेवार बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष पौडेलले अहिलेदेखि नै बालबालिकाहरूलाई बचत गर्ने बानी राख्ने प्रयास बैंकले गरेको बताउनुभयो। हामीले बचत परिचालनमा कनेक्ट गरेर
उनीहरूलाई एउटा रेस्पोन्सिबल सिटिजन बनाउनु पर्ने आवश्यकता छ बिकज चिल्ड्रेन आर द फ्युचर अफ दिस कन्ट्री। अब हामीले देशको विकास गर्ने हो भने बच्चाहरूदेखि नै चाहिँ सुरु गर्नुपर्छ र बच्चाहरूले बचत गर्ने बानी गरेनन्। बच्चाहरू चाहिँ इकोनोमिक मेन स्ट्रिममा आएनन्, हामीले ल्याउन सकेनन्, आजदेखि नै बानी बचालेनन् भने भोलि गएर बच्चाहरू त्यति रेस्पोन्सिबल नहुन सक्छ। इट इज 40% अफ द पपुलेसन अफ द कन्ट्री वी निड टु एड्रेस देयर र यसलाई चाहिँ हामीले एड्रेस गर्न कोसिस गरिरहेका छौँ र बच्चाहरूलाई भविष्यका कर्णधार भन्दै यिनीहरूले चाहिँ जति बचत परिचालन गर्दै जान्छन् त्यो बचतबाट बच्चाहरूले आफू मात्रै कनेक्ट हुने होइन, उहाँको गार्जियनहरूलाई पनि कनेक्ट गरेर देश विकासमा चाहिँ त्यो पुँजी परिचालन गर्ने हो। बालबालिकाहरूले दिएको कार्य सम्पादनपछि अङ्क कमाउन सक्छन् र त्यही अङ्क लिङ्क गरिएको खातामा पैसाका रूपमा बचत हुने प्रावधान रहेको छ। यो स्किम मार्फत बालबालिकाहरूलाई जीवन सिप र बचतको महत्त्व सिकाउने तथा अभिभावकहरूको दैनिकीमा सहजता ल्याउने लक्ष्य बैंकले लिएको छ। नवीन जेन अल्फा बचत खाताबाट बालबालिकाहरूलाई आफ्नो पढाइका साथसाथै दैनिक जीवनमा अति आवश्यक पर्ने कामकाज, पारिवारिक संस्कार तथा आफ्नो जिम्मेवारी बोधका साथै त्यसतर्फ उत्प्रेरित गराउने सहयोग पुर्याउने बैंकले विश्वास लिएको छ। शेयर बजारमा उकालो लाग्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। लगातार घटिरहेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 21.30 अङ्कले बढेकोमा बुधबार पनि 47.44 अङ्कले बढेको हो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 2.45% ले बढेर 1981.48 अङ्कमा उक्लिएको छ। आज नेप्से परिसूचकमा दोहोरो अङ्कको हरियाली छाउँदा कारोबार रकम समेत उल्लेखीय सुधार आएको छ। दिनभर कुल 227 कम्पनीको 46,18,000 किता शेयर 1,45,38,00,000 रुपैयाँ बराबरमा कारोबार भएको छ। मंगलबार जम्मा 31,46,000 किता शेयर 92,25,74,000 रुपैयाँ बराबरमा मात्रै कारोबार भएको थियो। आज सबै समूहको परिसूचकमा हरियाली देखिँदा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.93% ले बढ्दा व्यापार समूहको परिसूचक पनि 5.75% ले बढेको छ। यस्तै विकास बैंक समूहको परिसूचक 4.62, जलविद्युत समूहको परिसूचक 3.62% ले बढेको छ। लगानी, होटल तथा पर्यटन र लघुवित्त समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा वाणिज्य बैंक, निर्जीवन बीमा, बीमा र म्युचुअल फन्ड समूहको परिसूचक पनि 1% भन्दा धेरैले नै बढेको छ। बढेको बजारमा ग्रीन विकास बैंकको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। एनआईसी एसिया फ्लेक्सी क्याप फन्डको शेयर मूल्य भने घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा आज नवीन बैंकको सबैभन्दा धेरै 65,16,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। महाअभियोग सिफारिस समितिले बार पदाधिकारी, अधिवक्ता र पूर्व प्रधान न्यायाधीशहरूलाई समितिमा बोलाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश, बार पदाधिकारी र न्यायाधीशहरूलाई बोलाउने निर्णय गरेको हो। समितिको बैठकपछि बोल्दै महाअभियोग सिफारिस समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले समितिले अहिले को कसलाई बोलाउने भनेर नाम सङ्कलन गरिरहेको बताउनुभयो। उहाँले बिहिबार बस्ने समितिको बैठकमा विभिन्न समयमा अधिवक्ता, बार पदाधिकारी र पूर्व प्रधान न्यायाधीशहरूलाई बोलाउने समय निर्धारण गर्ने बताउनुभयो। बयानमा जसको नामहरू उहाँले लिनुभएको छ ती कुरालाई हेरेर त्यसको चाहिँ अब नाम हामी यहाँ सङ्कलन गर्दैछौँ र ती व्यक्तिहरूलाई चाहिँ अब बोलाउने भन्ने खालकै चाहिँ समितिबाट निर्णय भएको छ। बार पदाधिकारी, अधिवक्ता लगायत अब चाहिँ र अब केही व्यक्तिको पनि नाम लिनु भएको छ, ती व्यक्तिहरूलाई चाहिँ बोलाउने भन्ने खालको कुरा गर्नुभएको छ। त यही विषय मात्रै हो, यो मान्छे बोलाउने भन्ने विषयको कुरालाई चाहिँ भोलिलाई समय दिएर, भोलि चाहिँ विभिन्न समय दिएर एउटा जस्तो भने अधिवक्ताहरूलाई एउटा समय भयो भने पूर्व प्रधान न्यायाधीशहरूलाई अर्को समय, त्यस्तै गरी अर्को ढङ्गले त्यही ढङ्गले बोलाउनु भन्ने कुरा भएको छ। कसलाई बोलायो भन्ने विषयको कुरा, बोलाउने भन्ने विषयको कुरा चाहिँ अब हामी लिस्ट यहाँ हेर्दैछौँ, सबै त्यो बयान डिटेल हेरेर त्यसका आधारमा उहाँले नाम लिएका व्यक्तिहरूलाई बोलाउने भन्ने उसमा।
प्रधान न्यायाधीश जबराले न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको नाम लिएका थिए। उनीहरू सबैलाई बोलाउन पत्रचार गर्ने निर्णय बैठकले गरेको छ। पूर्व न्यायाधीश फोरमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग हतारमा किनारा लगाउनु नहुने भन्दै आगामी संसदले स्वामित्व लिने व्यवस्था गर्न माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व न्यायाधीश फोरमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग आगामी संसदले पनि हेर्न पाउने गरी व्यवस्था गर्न माग गरेको हो। फोरमले प्रधान न्यायाधीश जबराले महाभियोग सिफारिस समितिसँगको बयानमा पूर्व न्यायाधीश फोरम नेपाल र संस्थासँग सम्बन्धित पूर्व न्यायाधीशहरूप्रति लक्षित गरेर अमर्यादित शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएको छ। फोरमले आफूसँग सम्बन्धित पूर्व प्रधान न्यायाधीश, न्यायाधीशमा निलम्बित प्रधान न्यायाधीशसँग न्यायाधीशले कुनै भागभन्दा सहुलियत वा सुविधा लिएको माग गरेको तथ्य पुष्टि गर्न समेत चुनौती दिएको छ। फोरमले निष्पक्ष छानबिनको आधारमा संसदमा प्रतिवेदन प्रस्तुत गर्नको लागि समय अपुग भयो भनेर हतारमा प्रतिवेदन पेश गर्न नहुने बताएको छ। महाभियोगको जुन अभियोग छ, महाभियोग सम्बन्धमा लगाइएका 43वटा अभियोगहरू छन्। त्यसमा विभिन्न किसिमका छ। खास गरिकन क्षमताको अभाव, कार्यक्षमताको अभाव, भ्रष्टाचार सम्बन्धी कुराहरू र अन्य सेटिङका कुराहरू, माने विभिन्न किसिमका कुराहरू छन् भने यस्ता कुराहरूलाई अन्तिम निर्णयमा पुर्याएर बल्ल त्यो प्रतिवेदन संसदमा पेश भई संसदले छलफलबाट भोटिङ गर्दछ। अब त्यो संसद चाहिँ अब हतारमा गर्यो भने त्यो छानबिन जस्तो भनौँ न, यो जुन हतारबाट हतारको कुरा लतार हुन्छ भने जस्तै अब हतारमै गऱ्यो भने त्यो उस उप लागेको अभियोगको के हुन्छ त? त्यहाँ यो इस्यु हतारमा निर्णय गर्दा हामीले लेखेकै छौँ, विज्ञप्तिमा लेखिएको छ। हतारमा यो इस्युलाई टुङ्गो लगाउन खोज्दाखेरि के हुन सक्ने भयो भनेदेखि आरोपितमाथि अन्याय पनि हुन सक्ने भयो। अवस्था हेरेर हुन पनि सक्छ, सम्भावना छ। या चाहिँ आवश्यक पर्ने ट्रायल पनि नपुग्न सक्छ र त्यो संविधानको 101 को 8 बमोजिमका चाहिँ परिस्थितिहरूलाई पनि सम्बोधन हुन नसक्ने स्थिति भयो। त्यसो भएको हुनाले हतारमा अघि श्रीमानले भने जस्तो हतारको लतार भने जस्तो हाम्रो सिद्धान्त, न्यायिक सिद्धान्त चाहिँ के हो भने जस्टिस डिलेड, जस्टिस डिनाइड, जस्टिस हरिड, जस्टिस ब्युरिड भन्छ। बरिड BURRID भन्छ। यो सिद्धान्त हो, न्यायिक सिद्धान्त हो। अब यो यस किसिमको मुद्दामा संसद नै त्यो के हो भने अन्तिम न्यायकर्ता हो, त्यसमा पुनरावेदन पनि लाग्दैन। त्यसो भएको हुनाले त्यस्तो परिस्थितिमा कसैप्रति अन्याय पनि नहोस्, वास्तविक दोषी छ भने दोषी पनि सजाय पाओस्, उम्कन नसकोस्। नेपालको संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रधान न्यायाधीश उप प्रारम्भ भएको महाभियोगको कारबाही फौजदारी अभियोगको विषयवस्तु भएको र निजको बयानबाट निज उपरको कतिपय अभियोगमा साबित भई कसुर प्रमाणित भइरहेको अवस्थामा संविधानको धारा 101 को उपधारा 8 को संवैधानिक व्यवस्था र भावना बमोजिम कसुरको परिणाम र दायित्व जीवित रहने भएकोले सोको छानबिन न्यायिक प्रक्रिया बमोजिम हुनुपर्ने व्यवस्था गरिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। सम्मका प्रमुख समाचार पुनः एकपटक। स्वदेशी उत्पादन दशक कार्यान्वयनमा ल्याउन सरकारद्वारा प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमको अवधारणा पत्र तयार। कच्चा पदार्थको भत्सार दरमा सहुलियत दिन विज्ञापन साफ। परियोजना बैंकी स्थापनाका लागि निर्देशिका जारी। यो सँगै पहुँचको आधारमा भन्दा परियोजनाको मूल्याङ्कन र विश्लेषणपछि मात्रै छनौट गरिने। लगानी भित्राउन सबैलाई प्रधानमन्त्रीको आग्रह। र शेयर बजारमा उकालो लाग्ने क्रममा निरन्तरता। एकै दिन निफ्टी परिसर करिब 47.5 अङ्कले बढ्दा करिब 1 अर्ब 45 करोड माथिको कारोबार।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।